हेलो एन्ड नमस्ते एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ म हजुरहरूको लागि बटुक र खिचडीको रेसिपी लिएर आइसकेको छु। सुरुमा चाहिँ म बटुक बनाउँछु। बटुकलाई चाहिँ कसैले बारा पनि भन्नुहुन्छ, हाम्रो घरमा चाहिँ बटुक नै भन्छौँ। बटुक बनाउनको लागि मैले यहाँ 4 कप रातभरि भिजाएर राखेको दाल लिएको छु र अब म यो दाललाई यसरी हातले मिच्दै बाहिरको कालो कालो कभरहरू सबै पानीले पखालेर फाल्छु। अब यतिको भइसकेपछि चाहिँ म यसलाई एउटा पिन्नेमा राखेर पिन्छु। यसलाई ओखल भन्छ कि के भन्छ त्यो त मलाई थाहा छैन, तर यस्तोमै राखेर चाहिँ बिस्तारै बिस्तारै सबै पिन्दै जान्छु। सबै पिनेर रेडी भइसक्यो। अब चाहिँ म यसमा आफ्नो टेस्ट अनुसारको नुन, बेसार अनि अदुवाको पेस्ट राख्छु र मैले चाहिँ यहाँ थोरै भुटेको जिरा, धनियाँ र रातो खुर्सानीको धुलो पनि राखेको छु। हजुरहरूले चाहिँ जिरा, धनियाँ र खुर्सानीको धुलो नराखे पनि बनाउन सक्नुहुन्छ। सबै मसलाहरू राखेर यसरी मजाले मिक्स गरिसकेपछि चाहिँ म यसलाई 10-15 मिनटको लागि सबै मसलाहरू भिजिनको लागि छोपेर राख्छु। एकछिन छोपेर राखिसकेपछि म यसरी बटुकको सेप दिँदै जान्छु अनि मिडियम टु हाई हिटमा बिस्तारै सबै फ्राई गर्दै जान्छु। सबै बटुक बनेर रेडी भइसक्यो। अब चाहिँ म खिचडी बनाउनतर्फ लागेँ। मैले चाहिँ यहाँ एउटा प्रेसर कुकर लिएको छु र त्यसमा 2 स्पुन घिउ राखेर मजाले तातेपछि अदुवा र थोरै लसुनको पेस्ट राखेर गोल्डन ब्राउन हुने गरी भुट्छु। अनि भिजाएर राखेको 1.5 कप चामल र 1.5 कप कालो दाल राखेर फेरि एकछिन मजाले भुट्छु। अब चाहिँ म यसमा थोरै बेसार र नुन राखेर मजाले चलाउँछु र फेरि एकछिन यसलाई बिस्तारै भुट्दै पकाउँदै गर्छु। एकछिन भुटिसकेपछि म यसमा 500 ml पानी राखेर मजाले चलाउँछु अनि बिर्को लगाएर लो टु मिडियम हिटमा 4-5 सिटी लगाउनको लागि राख्छु। खिचडी पनि रेडी भयो। एकदमै मिठो बास्ना आइरहेको छ। अझै मैले यहाँ तातो तातो खिचडीमा घिउ पनि राखेर सर्भ गर्दैछु। आई होप हजुरहरू मेरो बटुक र खिचडीको रेसिपीलाई ट्राई गर्नुहुनेछ र इन्जोय गर्नुहुनेछ र आफ्नो फ्यामिली र साथीभाइहरूसँग पनि रेसिपी सेयर गर्नुहुनेछ।
मेरो रेसिपी भिडियोहरूलाई माया गरेर लाइक सेयर कमेन्ट गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला र हजुरहरू सबैजनालाई ह्याप्पी मकर माघे सङ्क्रान्ति।